साथीहरू नमस्कार। आज म तपाईँहरूलाई नेपालको सरकारी कर्मचारीहरूले पाउने सेवा सुविधाको बारेमा यो भिडियो मार्फत जानकारी दिनको लागि उपस्थित भएको छु। यदि तपाईँ नेपालको सरकारी सेवामा प्रवेश गर्न इच्छुक हुनुहुन्छ भने तपाईँले के कस्तो सेवा सुविधा पाउनुहुँदो रहेछ त्यसको बारेमा तपाईँले यहाँबाट जानकारी प्राप्त गर्नुहुन्छ। त्यस्तै तपाईँ निजी क्षेत्रमा काम गर्नुहुन्छ भने पनि तपाईँले प्राप्त गर्ने सेवा सुविधा र सरकारी सेवा सुविधामा के अन्तर रहेछ त्यो जान्नको लागि यो सहयोगी हुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट जरुर गर्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आउनुहोस् सुरुवात गरौँ नेपालका सरकारी कर्मचारीले पाउने सेवा सुविधाहरूको बारेमा यो जानकारी। अन्य कर्मचारीले जस्तै सरकारी सेवामा काम गर्ने कर्मचारीले पनि मौद्रिक र गैर मौद्रिक गरी दुई प्रकारका सेवा सुविधाहरू प्राप्त गर्छन्। जुन सुविधा क्यासमा प्राप्त हुन्छ त्यसलाई हामी मौद्रिक सुविधा भन्छौँ भने क्यास बाहेक अन्य भौतिक सुविधादेखि लिएर अन्य सुविधाहरूलाई हामी गैर मौद्रिक सुविधा भन्छौँ। सरकारी कर्मचारीले पनि विभिन्न मौद्रिक सुविधा र विभिन्न गैर मौद्रिक सुविधाहरू प्राप्त गर्छन्। म तपाईँलाई पहिला मौद्रिक सुविधाहरू सरकारी कर्मचारीले के प्राप्त गर्छन् त्यसको बारेमा जानकारी दिन्छु र त्यस पछाडि हामी गैर मौद्रिक सुविधाको बारेमा छलफल गर्नेछौँ। आउनुहोस् सुरुवात गरौँ मौद्रिक सुविधाबाट। कर्मचारीले पाउने सबैभन्दा पहिलो मौद्रिक सुविधा हो मासिक तलब। हरेक कर्मचारीले महिना बित्दा बित्तिकै मासिक तलब पाउँछ। कर्मचारीको मासिक तलब कति हुन्छ भन्ने कुरा सामान्यतया कानुनअनुसार हुन्छ, नेपाल सरकारले तोकेको नियमअनुसार हुन्छ। नेपालमा विभिन्न पदअनुसार मासिक तलब छ। मासिक तलब झन्डै 30,000बाट सुरु हुन्छ र कर्मचारीहरूको तलब चाहिँ 65,000 66,000सम्म तलदेखि माथिसम्म विभिन्न रेन्जमा मासिक तलब छ। अन्य ठाउँमा जस्तै कर्मचारीहरूले पनि मासिक बेसिक तलबहरू प्राप्त गर्नुहुन्छ। यो सबैभन्दा पहिलो मौद्रिक सुविधा भयो, तपाईँहरूलाई जानकारी छ नै। त्यसबाहेक हरेक कर्मचारीले तलदेखि माथिल्लो तहको सबै पदको कर्मचारीहरूले आफ्नो तलबसँगै महिनामा मासिक 2,000 रुपियाँ महँगी भत्ताको रूपमा पाउनुहुन्छ। त्यो भनेको तलब प्लस थप 2,000 रुपियाँ महँगी भत्ताको रूपमा कर्मचारीहरूले प्राप्त गर्नुहुन्छ। त्यो अर्को मौद्रिक सुविधा भयो। त्यसै गरी सेवामा प्रवेश गरिसकेपछि 1 वर्ष बितेपछि, सेवामा प्रवेश गरेको 1 वर्ष बितिसकेपछि हरेक कर्मचारीको 1 दिनको तलब वृद्धि हुन्छ, जसलाई हामी ग्रेड भन्छौँ। 1 ग्रेड 2 ग्रेड भनेर तलब वृद्धि भन्छौँ त्यसलाई कानुनी भाषामा। हरेक वर्ष कर्मचारीहरूको 1-1 ग्रेड बढ्दै जान्छ। भलै कति ग्रेड प्राप्त गर्ने त्यसपछि ग्रेड प्राप्त नगर्ने भन्ने कानुनअनुसार फरक छ। तथापि तपाईँले के बुझ्नुहोस् भने हरेक कर्मचारीहरूको सेवावधि 1 वर्ष पुगे लगत्तै 1 दिनको तलब स्वतः बढ्छ। त्यो पनि अर्को कर्मचारीले प्राप्त गर्ने के त मौद्रिक सुविधा भयो। त्यसै गरी हरेक कर्मचारीहरूले वर्षको एकपटक आफ्नो चाडबाड मान्नको लागि 1 महिनाको तलब बराबर चाडपर्व भत्ता पाउँछन्। सामान्यतया धेरै कर्मचारीहरूले यसलाई दसैँ भत्ता भनेर भनेको बुझ्छौँ हामीले। दसैँमै लिनुपर्छ भन्ने छैन, अन्य चाडमा पनि लिन सकिन्छ। जे होस्, वर्षको एकपटक 1 महिनाको तलब बराबरको रकम चाडपर्व भत्ताको रूपमा कर्मचारीले पाउँछन्। त्यो कर्मचारीले प्राप्त गर्ने एउटा मौद्रिक सुविधा अन्तर्गत पर्दछ। त्यसै गरी हरेक कर्मचारीले वर्षको एकपटक रु 10,000 पोसाक भत्ता भनेर पाउँछन्। युनिफर्मको लागि खर्च गर्न भनेर हरेक कर्मचारीहरूले, त्यो तल्लो तहदेखि माथिल्लो तहसम्मका सबै कर्मचारीहरूले रु 10,000 वर्षको एकपटक पोसाक भत्ताको रूपमा प्राप्त गर्छन्। यो पनि कर्मचारीहरूले प्राप्त गर्ने एउटा राम्रो मौद्रिक सुविधा हो। त्यसै गरी हरेक कर्मचारीहरूको 2 लाख रुपियाँ बराबरको जीवन बिमाको व्यवस्था गरिएको छ। सरकारले 400 रुपियाँ थपिदिएर नेपाल सरकारका कर्मचारीहरूबाट 400 रुपियाँ कटौती गरेर 2 लाख रुपियाँको जीवन बिमा गर्ने व्यवस्था सरकारले गरिदिएको छ। यो पनि अर्को मौद्रिक सुविधा अन्तर्गत पर्यो, जुन पछि रिटायर भएपछि तपाईँले त्यो पैसा क्लेम गर्न पाउनुहुन्छ। बिचमा जागिर छोड्नु भयो भने पनि आफूले जम्मा गरेको र बोनस लिन पाइन्छ। त्यसै गरी कर्मचारीहरू बिरामी हुँदाखेरि कर्मचारीहरूलाई उपचार खर्चको व्यवस्था गरिएको छ। यो चाहिँ खलदार लेभलको कर्मचारीलाई 21 महिनाको तलब बराबरको रकम, सुब्बा लेभलको कर्मचारीलाई 18 महिनाको तलब बराबरको रकम र अधिकृत स्तरका कर्मचारीलाई 12 महिनाको तलब बराबरको रकम कुनै ठुलो रोग लागेर उपचार खर्च गर्नु पर्यो भने सरकारले प्रदान गर्छ। अब तपाईँ सेवा अवधिभरि कुनै पनि रोग नलागिकन तपाईँले नेपाल सरकारको सेवा गर्नुभयो, रोग लागेन भने सरकारले त्यो जति पनि प्राप्त गर्नुपर्ने तपाईँको उपचार खर्च हो त्यसमा थप 20% थपेर तपाईँलाई उपलब्ध गराउँछ। भन्नुको मतलब रोग नलागे पनि रिटायर हुँदासम्म तपाईँले त्यो पैसाको खर्च गर्नु भएन अथवा उपचार खर्च गर्नु भएन भने निस्किने बेलामा तपाईँले पाइ आएको तलबको 12 महिनाको तलब अधिकृत स्तरलाई, सुब्बा लेभललाई 18 महिनाको तलब र खरदार वा त्योभन्दा तल्लो तहका कर्मचारीहरूलाई
21 महिनाको तलब बराबरको रकम के प्राप्त हुन्छ त उपचार खर्चको रूपमा प्राप्त हुने व्यवस्था छ। यो एउटा सबैभन्दा राम्रो मौलिक सुविधा अन्तर्गत पर्छ, सेक्युरिटी पनि भयो। त्यसै गरी कर्मचारीहरूले बच्चा जन्माउँदा 2वटा बच्चाको लागि हरेक पटक 2 पटक भनौँ न 5,000 रुपियाँ को दरले शिशु स्याहार भत्ता प्रदान गर्छ। त्यो पनि कर्मचारीले प्राप्त गर्ने एउटा राम्रो मौलिक सुविधा अन्तर्गत पर्दछ। तपाईँलाई दुर्गम क्षेत्रमा गएर काम गर्न मोटिभेट होस् भनेर के गरेको छ, तपाईँको स्थानीय भत्ताको रूपमा, दुर्गम भत्ताको रूपमा तपाईँलाई रकम प्रदान गर्छ सरकारले। त्यसै गरी नगद पुरस्कार, अब यो सबैले प्राप्त गर्ने कुरा त भएन, तर राम्रो र उम्दा कार्य सम्पादन गर्ने कर्मचारीहरूलाई हरेक वर्ष विभिन्न नगद पुरस्कारहरूदेखि ग्रेडको वृद्धि गर्ने, पुरस्कार दिने व्यवस्था कानुनले गरेको छ। त्यसै गरी अब सेवाबाट निवृत्त भइसकेपछि, अब पेन्सन प्राप्त गरिसकेपछि कर्मचारीले उपदान भनेर एकमुष्ट रकम लिने वा निवृत्त भरण अथवा पेन्सन लिन पाउने अवसर छ। पहिला कर्मचारीहरूलाई नेपाल सरकार आफैले पेन्सन प्रदान गर्थ्यो भने अहिले निवृत्त भरण कोष भनेर स्थापना गरिएको छ। त्यो कोषमा कर्मचारीको सर्टेन रकम जम्मा हुन्छ र सरकारले त्यति नै मात्राको रकम थप दिएर त्यो निवृत्त भरण कोषले कर्मचारीहरूलाई के प्रदान गर्छ त भन्दा पेन्सन प्रदान गर्छ। पहिलेकै सूत्रको आधारमा पहिलाभन्दा कम होइन कि त्यही बराबरकै रकम के हुन्छ उपदानको रूपमा प्राप्त हुन्छ। अब निवृत्त भरण पाउने कर्मचारी अथवा पेन्सन पाउने कर्मचारीहरूले अरू कर्मचारीले जस्तै 1 महिनाको तलब, 1 महिनाको पेन्सन रकम चाहिँ चाडपर्व भत्ता भनेर पाउँछन्। त्यसै गरी बालवाला कर्मचारीको भनेको काम गरिरहेका कर्मचारीहरूको तलब वृद्धि भयो भने 2/3 रकम चाहिँ कर्मचारीहरूको तलब पनि वृद्धि हुन्छ र आफ्नो शेष पछाडि अथवा कर्मचारीको मृत्यु पछाडि उसको श्रीमान अथवा श्रीमतीले आजीवनसम्म फेरि के पाउँछन्, त्यसको आधा रकम पेन्सन प्राप्त गर्ने सुविधा कानुनमा उल्लेख गरिएको छ। त्यसै गरी सबै कर्मचारीहरू, कुनै पनि कर्मचारीहरू सेवाबाट गर्दा मृत्यु भयो भने 1,50,000 बराबरको विशेष आर्थिक सहायता प्रदान गर्ने पनि सुविधा नेपालको कानुनमा छ। कर्मचारीले प्राप्त गर्ने अर्को सबैभन्दा राम्रो मौलिक सुविधा हो वर्षको 54 दिन तलबे बिदा, मतलब 12 दिन घर भइपरि आउने पर्व बिदा, 12 दिन बिरामी बिदा र 30 दिन घर बिदा गरी धेरै कर्मचारीहरूले 54 दिनसम्म तलबे बिदा पाउँछन्। वर्षको 54 दिन छ सार्वजनिक बिदा बाहेक। यो 54 दिन जुन तलबे बिदा पाइन्छ यो एकदमै राम्रो सुविधा, मौलिक सुविधा अन्तर्गत पर्छ। कर्मचारीलाई प्राप्त गर्ने मौलिक सुविधा अन्तर्गत नै हेर्न सकिन्छ यसलाई, किनभने यो 54 दिनसम्म तपाईँले तलबे बिदा पाउनुहुन्छ, तपाईँको तलब कटौती हुँदैन। यस्तो सुविधा अन्य क्षेत्रमा एकदमै कम छ र नेपालको सरकारी सेवामा 54 दिन भनेको झन्डै 2 महिना तपाईँको मौलिक सुविधा अन्तर्गतै तलब नकाटिकन तलबे बिदा प्राप्त गर्ने के छ त सुविधा सरकारले दिएको छ। त्यसै गरी तपाईँलाई मुटु रोग, क्यान्सर, मृगौला रोग लाग्यो भने सरकारले थप आर्थिक सहायता पनि प्रदान गर्छ, त्यो पनि मौलिक सुविधा अन्तर्गत पर्छ। त्यसै गरी हरेक कर्मचारीको 20% रकम 20% तलब अनिवार्य बचत हुन्छ। तपाईँले चाहे पनि नचाहे पनि सबै रकम तपाईँको खर्च हुँदैन, किनभने तलबको 10% रकम सरकारले तपाईँको ज्यालाबाट कटौती गरेर तपाईँको स्यालेरीबाट कटौती गर्छ र 10% रकम सरकारले थपिदिएर सञ्चय कोषमा जम्मा गर्ने व्यवस्था छ। त्यो सञ्चय कोषमा जम्मा भएको रकम फेरि त्यसमा ब्याज पनि पाइन्छ। सञ्चय कोषले त्यसलाई लगानी गरेको हुन्छ, त्यो लगानीबाट प्राप्त हुने मुनाफा बोनसको रूपमा पनि तपाईँले प्राप्त गर्नुहुन्छ। त्यति मात्रै होइन, सरकारले जुन अघि मैले तपाईँलाई भने 2 पटकसम्म 5,000 रुपियाँ शिशु स्याहार भत्तामा दिन्छ भने सञ्चय कोषले पनि 2 पटकसम्म 7,500 रुपियाँ शिशु स्याहार भत्तामा दिन्छ। 10 लाख रुपियाँ बराबरको स्वास्थ्य बिमा गरिदिएको छ सञ्चय कोषले, त्यो पनि कर्मचारीले पाउने एकदम ठुलो राम्रो मौलिक सुविधा अन्तर्गतकै सुविधा भन्न पाइन्छ त्यसलाई। त्यसै गरी सरल र सहज तरिकाबाट विभिन्न ऋण पनि सञ्चय कोषले प्रदान गरेको हुन्छ। कर्मचारीहरूले पढ्नको लागि शैक्षिक वृत्तिहरू पाउने, छोराछोरीको लागि सन्तति वृत्ति, अशक्त वृत्ति प्राप्त गर्ने सुविधा पनि छ। त्यो मात्रै नभएर तपाईँ घर बिदा सञ्चित गरेर राख्नुभएको छ 180 दिनसम्म सञ्चित गर्न पाइन्छ। त्यसै गरी बिरामी बिदा पनि जति पनि सञ्चित गर्न पाइन्छ, त्यो बिरामी बिदा सञ्चित भएको बिरामी बिदा र सञ्चित भएको घर बिदामा को तपाईँ रकम रिटायर भएपछि लिन पाउनुहुन्छ। त्यो पनि एउटा के हो त मौलिक सुविधा भयो। मैले भनेको बिरामी बिदा तपाईँले वर्षको 12 दिन पाउनुहुन्छ। 30 वर्षसम्म तपाईँ काम गर्नुभयो नेपाल सरकारको र 30 वर्षसम्म तपाईँले कुनै पनि दिन बिरामी बिदा लिनु भएन भने 30 × 12 गर्दा 360 दिन भनेको 1 वर्षको तलब खाइपाइ आएको रकम तपाईँले के गर्न पाउनुहुन्छ, रिटायर हुँदाको दिन तपाईँले बुझ्न पाउनुहुन्छ। 180 दिन घर बिदा तपाईँको सञ्चित छ भने 6 महिनाको तलब
तपाईँले बुझ्न पाउनुहुन्छ, त्यो पनि अर्को कर्मचारीले पाउने मौद्रिक सुविधा हो। त्यसले गर्दा यी बाहेक पनि अन्य सुविधाहरू छन्। अब विभिन्न एक्स्ट्रा काम गर्नुभयो भने भत्ता हुनसक्छ। सरकारले विभिन्न कार्यालयहरूमा काम जोखिमको आधारमा भत्ता दिएको हुन्छ, अथवा एक्स्ट्रा काम गर्दा बिहान बेलुका थप समय काम गर्दाखेरि भत्ता दिएको हुन्छ। यी भत्ताहरू यसमा समावेश गरिएको छैन। मैले यहाँ कानुनमा लेखेका भत्ताहरू मात्रै अथवा कानुनमा लेखिएका तलब सुविधाहरूको बारेमा, मौद्रिक सुविधाहरूको बारेमा मात्रै मैले यहाँहरूलाई जानकारी गराएँ। मलाई के लाग्छ भने नेपालको सरकारी सेवामा मौद्रिक भन्दा पनि गैर मौद्रिक सुविधाहरू चाहिँ धेरै छन् र यसको आकर्षण भनेको पनि यही गैर मौद्रिक सुविधाहरू मार्फत सबैभन्दा धेरै जनशक्ति आकर्षित भएको भन्ने मलाई लाग्छ। आउनुहोस्, के कस्ता गैर मौद्रिक सुविधाहरू कर्मचारीहरूले प्राप्त गर्छन् तिनीहरूको बारेमा छलफल गरौँ। नेपालको सरकारी कर्मचारीले प्राप्त गर्ने गैर मौद्रिक सुविधा अन्तर्गत विविधताको सुन्दरता, मतलब सरकारी कर्मचारीहरू फरक फरक ठाउँमा गएर फरक फरक प्रकारको कार्य सम्पादन गर्ने अवसर प्राप्त गर्छन्। नेपालको 77वटै जिल्लामा नेपालभन्दा बाहिर पनि कार्यालय छ भने त्यहाँ गएर पनि सेवा गर्न पाउने अवसर प्राप्त हुन्छ। एकै ठाउँमा बसेर एकै प्रकारको मान्छेसँग सधैँ काम गर्नुपर्छ भन्ने छैन। यो कामको डाइभर्सिटी जुन छ यो चाहिँ यसको सबभन्दा ठुलो ब्युटी हो र सबभन्दा राम्रो सुविधा पनि हो भन्ने मलाई लाग्छ। त्यसै गरी सेवाको सुरक्षा अर्को सुविधाको रूपमा लिन सकिन्छ। तपाईँ सेवा प्रवेश गरेर थाहै हुनुभयो भने तपाईँ भ्रष्टाचार अथवा फौजदारी अभियोगमा अदालतबाट प्रमाणित नभएसम्म तपाईँको जागिर कसैले पनि तपाईँलाई जागिरबाट बर्खास्त गर्न सक्दैन, तपाईँको जागिर खान सक्दैन। त्यसले गर्दा सेवाको सुरक्षा, सेक्युरिटी भनौँ न, सेक्युरिटी सबभन्दा राम्रो अर्को गैर मौद्रिक सुविधा हो। सरकारी कर्मचारीहरूले सरुवाको अवसर पाउँछन्। सामान्यतया 2 वर्ष एउटा कार्यालयमा काम गरिसकेपछि फरक कार्यालयमा गएर सरुवा हुने अवसरहरू प्राप्त हुन्छ। कार्यालयभित्र पनि विभिन्न शाखामा गएर जब रोटेसनको आधारमा विभिन्न शाखामा गएर काम गर्ने अवसर प्राप्त हुन्छ। त्यबाट नयाँ मान्छेसँग नयाँ ठाउँमा नयाँ वातावरणमा काम गर्ने अवसर प्राप्त गर्नु सरकारी सेवाको एउटा राम्रो अवसर हो। त्यसले गर्दा सरुवाको अवसरलाई पनि गैर मौद्रिक सुविधा अन्तर्गत राख्ने गरिएको छ, राख्न पाइन्छ। अर्को परिवार मिलन। सरकारी कर्मचारीहरूलाई यदि श्रीमान श्रीमती दुवै एउटै सेवामा छन् भने निजामती सेवादेखि अन्य सरकारी सेवा पनि हुनुहुन्छ भने सकेसम्म मिलेसम्म एउटै जिल्लामा सरुवा गर्ने, एउटै जिल्लामा चाहिँ पदस्थापन गर्ने व्यवस्था छ, जसले गर्दा परिवार छुट्टिएर बस्नु पर्दैन। यो पारिवारिक हिसाबले वर्क लाइफ म्यानेज गर्नको निमित्त पनि, पर्सनल लाइफ र वर्क लाइफ म्यानेज गर्नको निमित्त यो एकदमै राम्रो अवसर, राम्रो सुविधा, गैर मौद्रिक सुविधा नेपालको सरकारी कर्मचारीहरूले प्राप्त गर्नुहुन्छ। कर्मचारीहरूले नेपालको सरकारी सेवामा प्रवेश गरिसकेपछि सिकाइका थुप्रै अवसरहरू प्राप्त गर्नुहुन्छ। लामो अवधिको अध्ययन बिदा प्राप्त गर्ने, अब स्वास्थ्य सेवामा तपाईँ काम गर्नुहुन्छ भने त 6 वर्षसम्म पेड स्टडी लिभको व्यवस्था छ। यता निजामती सेवामा 2 वर्ष प्लस थप 1 वर्ष गरी 3 वर्ष। अन्य क्षेत्रमा पनि तपाईँले सेवा प्रवेश गरेको निश्चित अवधि पुरा गरिसकेपछि अध्ययन बिदा लिन पाइने, अध्ययन गर्न पाउने, आफ्नो वृद्धि विकासको लागि अध्ययन गर्न पाइने, त्यो पनि अझ स्कलरसिपमा तपाईँले पढ्न पाउनुभयो भने पेड लिभ भनौँ न, तलबी बिदा प्राप्त गर्ने जुन अवसर छ त्यो यसको सरकारी सेवाको सबभन्दा सुन्दर पक्ष नै त्यो हो जस्तो लाग्छ मलाई। त्यो मात्रै नभएर अरू छोटा र लामो प्रकारका तालिमहरू देशमा विदेशमा हैन, आफ्नो सेवासँग सम्बन्धित, आफ्नो पर्सनल स्किलको डेभलपमेन्टसँग सम्बन्धित विभिन्न तालिमहरू तपाईँहरूले प्राप्त गर्न पाउनुहुन्छ। यो सरकारी सेवाको सबभन्दा राम्रो सुविधा अन्तर्गत मैले यसलाई राखेको छु। त्यसै गरी बढुवा तपाईँ सेवा प्रवेश गरिसकेपछि सधैँ एउटै तहमा एउटै पदमा बसेर काम गरिरहनु पर्दैन। तपाईँले आन्तरिक प्रतियोगिता मार्फत या खुल्ला प्रतियोगिता मार्फत कार्य सम्पादन र ज्येष्ठताको माध्यमबाट, विभिन्न माध्यमबाट तपाईँको बढुवा हुन्छ र तपाईँ तल्लो तहदेखि माथिल्लो तहसम्म गएर, यदि माथिल्लो तहमा गएर नयाँ जिम्मेवारी, थप सुविधा प्राप्त गर्ने अवसर तपाईँले प्राप्त गर्नुहुन्छ। यो चाहिँ गैर मौद्रिक सुविधा अन्तर्गत नै पर्छ। कर्मचारीले प्राप्त गर्ने गैर मौद्रिक सुविधा अन्तर्गत पर्ने अर्को सुविधा हो भौतिक सुविधा। भौतिक सुविधा भनेको तपाईँले लोजिस्टिक सपोर्टहरू जुन कार्यालयमा प्राप्त गर्नुहुन्छ, यो हुन त पद र ठाउँ अनुसार फरक फरक हुन्छ। अब माथिल्लो पदमा पुगिसकेपछि सवारी साधन ड्राइभरको सुविधाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ हैन। अब अफिसरदेखि माथि कतिपय ठाउँ कार्यालयहरूमा अफिसरभन्दा मुनि पनि कर्मचारीहरूलाई बाइक, सवारी साधनमाथि गाडी उपलब्ध गराइदिएको हुन्छ। त्यसै गरी अब काठमाडौँभन्दा बाहिर भनौँ न, दुर्गम ठाउँमा जानुभयो, तपाईँ काम गर्नुभयो भने कार्यालयले धेरैजसो कार्यालयहरूमा आवासको सुविधा, कर्मचारीहरूलाई आवासको सुविधा पनि, क्वार्टरहरूको सुविधा पनि प्रदान गरेको छ। त्यो बाहेक पनि अन्य लोजिस्टिक सपोर्टहरू कार्यालयले तपाईँलाई कार्य सम्पादनको अवसरमा चाहिने जति पनि लोजिस्टिक सपोर्टहरू हुन्छन् ती कार्यालयले तपाईँलाई प्रदान गरेको हुन्छ। त्यो चाहिँ कर्मचारीले पाउने एउटा
राम्रो सुविधा गैर मौद्रिक सुविधा हो। र अर्को सबभन्दा इम्पोर्टेन्ट हुन त मैले अघि विधालाई मौद्रिक सुविधाको अन्तर्गत पनि राखेँ, अगाडि सिकाइको अवसरमा पनि मैले तपाईँहरूलाई त्यो उल्लेख गरिसकेको छु। त्यो बाहेक सबभन्दा राम्रो अवसर हो राष्ट्र सेवा गर्ने अवसर, किनभने यो तपाईँले नेपाल सरकारको सेवा गरिसकेपछि तपाईँले गरेको काम, तपाईँले लिएको निर्णय, तपाईँले चालेको कदमले एउटा संस्था, एउटा व्यक्तिलाई मात्रै नभएर समग्र सोसाइटीलाई मुलुकको हित अथवा प्रवर्धन गर्नको निमित्त सहयोग गरेको हुन्छ। त्यसले गर्दाखेरि राष्ट्रको सेवा गर्न पाउने एउटा राम्रो अवसर सरकारी सेवा भएको हुनाले राष्ट्र सेवा गर्न पाउने जुन अवसर छ त्यसलाई हामीले एउटा ठुलो सुविधाको रूपमा, गैर मौद्रिक सुविधाको रूपमा हामीले के गर्न सक्छौँ त, चित्रण गर्न सक्छौँ। यो बाहेक पनि कर्मचारीहरू थुप्रै सेवा सुविधाहरू प्राप्त गर्नुहुन्छ। मैले यहाँ कानुनमा भएका केही विषयहरू तपाईँहरूलाई उल्लेख गरेँ। यी बाहेक पनि अन्य सुविधाहरू कर्मचारीहरूले प्राप्त गर्न सक्ने सुविधाहरू धेरै छन्। तर म यति के भन्न सक्छु भने तपाईँहरू जागिर खाने मानसिकतामा हुनुहुन्छ अथवा जागिर खाने सोचमा हुनुहुन्छ भने नेपालको सरकारी कर्मचारी सेवा अवसरहरूको खानी हो, अवसरहरूको महासागर हो। यसमा तपाईँ जति इनोभेटिभ हुनुहुन्छ, जति कार्य सम्पादन राम्रो गर्न सक्नुहुन्छ, त्यति नै तपाईँहरूलाई अवसर प्राप्त हुन्छ। त्यसले गर्दाखेरि यी अवसरहरूमा कुनै पनि अभाव छैन, राम्रो अवसरहरू नेपालको सरकारी सेवामा छ। यो तपाईँलाई जानकारी दिँदै अब आजको भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईँलाई थप केही जिज्ञासा लाग्यो, केही तपाईँका प्रश्न क्वेरिजहरू भए भने तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सनुहोला। यति भन्दै तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक जरुर गर्नुहोला, सेयर पनि गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै फेरि अर्को भिडियोमा अर्को दिन हामी फेरि अवश्य भेट हुनेछौँ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। तपाईँहरूको जीवन सुखमय भएर बितोस्। नमस्कार।